आनन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय सम्पूर्ण दर्शकवृन्द, हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत उपस्थित भएका छौँ। वास्तवमा मानिसको जीवन बडो विचित्रको पनि छ। हामीले आफूलाई प्रयोग गर्छौँ। मुख्यतया मानिसले दुई शब्द हामीलाई सुन्दा एउटै जस्तो लाग्छ, तर हामीले आफू को हो म को हो भन्ने पहिचान गर्नको लागि दुईवटा शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ, म र मेरो। म भनेर हामीले कसलाई भन्छौँ र मेरो भनेको के हो? मलाई चिन्नु नै वास्तवमा आफूलाई चिन्नु हो। यो संसारमा हामी आइसकेपछि हामीले धेरै कुराहरू जान्ने इच्छा गर्छौँ। ती कुराहरू जान्नको लागि धेरै किसिमका प्रयत्नहरू अभ्यासहरू गर्छौँ र सबै कुरा जाने तापनि जबसम्म आफूलाई जानिँदैन, अर्थात् म को हो भनेर चिन्न सकिँदैन, तबसम्म त्यो हाम्रो ज्ञानको पूर्णता हुँदैन। तबसम्म हामीले सबै चिज जानिसकेका हुँदैनौँ। त्यसो भएर हामीले म को हो भन्ने कुरा जान्नु अत्यन्त आवश्यक छ। यसो एकैछिन आँखा बन्द गरेर चिन्तन गर्ने हो भने हामीले चिन्तनबाट नै वास्तविक ज्ञानलाई प्राप्त गर्न सक्दछौँ। यो बाहिर देखिने ज्ञान, बाहिर देखिने जुन चित्रहरू हुन्छन्, बाहिर देखिने जुन दृश्यहरू हुन्छन्, यी दृश्यहरू सबै सत्य हुन् या होइनन्। यथार्थ ज्ञान भनेको के हो भने हामीले देखेको हाम्रो अगाडि प्रस्तुत भएको ज्ञान भन्दा पनि हामीले अनुभूति गरेको ज्ञान वास्तविक र यथार्थ ज्ञान हुन्छ। बुद्धिका पनि दुईवटा भेद हुन्छन्। एउटा अनुभूति र स्मृति भनेर भनिन्छ। स्मृति भनेको हामीले कतै घुम्न जाँदाखेरि केही वस्तुहरू देखियो, अर्को दिन त्यो वस्तुलाई सम्झनु भनेको स्मृति हो। हामीले एउटा कुनै पुस्तक पढ्यौँ र त्यो पुस्तकको कुरा अर्को दिन कतै गएर वर्णन गर्छौँ, व्यक्त गर्दछौँ भने त्यो पुस्तकमा पढेको कुरालाई स्मरण गर्नु हो, त्यो स्मृति हो। र अर्को हुन्छ अनुभूति। अनुभूति भनेको बाहिर व्यक्त गर्न अलि असम्भव हुने तर आफूले अनुभव गरेको। यथार्थमा त्यो अनुभूतिजन्य ज्ञान नै वास्तविक ज्ञान हो। मानिस कोही पनि ज्ञानमा अपूर्ण कोही पनि हुँदैन। सबैसँग सबै खालको क्षमता अन्तर्निहित हुन्छ, मानिसभित्र रहेको हुन्छ र
त्यो क्षमतालाई, त्यो ज्ञानलाई उजागर गर्नु र बाहिर प्रस्तुत गर्नु, व्यक्त गर्नु यी मानिसको कर्तव्य हो। त्यो कसरी सम्भव हुन्छ त भन्दा अभ्यासद्वारा त्यो कुरा प्राप्त हुन्छ। र मुख्यतया मैले आज दुईवटा विषय यहाँ उठाएको छु। म र मेरो के हो त? हामीले म भनेर भन्छौँ, कसलाई म भन्छौँ त? हाम्रो शरीरलाई, यो जो देखिएको शरीर छ, यो शरीरलाई म भन्ने हो भने, म भनेको हो भनेर भन्ने हो भने कुनै बेला यही शरीरलाई मेरो शरीर भनेर भन्छौँ। म भित्र रहेको हुनाले यसलाई मेरो भनेर भनियो। मेरो कपडा भनेर भनिन्छ, मेरो पुस्तक भनेर भनिन्छ, मेरा सन्ततिहरू, मेरा बुबा आमा भनेर भनिन्छ। त्यहाँ हामीले मेरो शब्दको प्रयोग गरेका छौँ। तर म नभइकन मेरो त हुँदैन। अब त्यो म के हो त वास्तवमा? यो प्रश्नको उत्तर हामीले एकैछिन चिन्तन गर्यौं भने आफै पनि प्राप्त गर्न सक्छौं। त्यसो भएर अब यहाँनिर बुझ्न के आवश्यक छ भने, यो हामीले जुन देखिराखेका छौं यो शरीरलाई पाञ्चभौतिक शरीर भनिन्छ। पाञ्चभौतिक पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्वहरू मिलेर बनेको हुनाले यो शरीरलाई पाञ्चभौतिक शरीर भनियो। यो पाञ्चभौतिक शरीर एक दिन जन्मिएको हो र एक दिन यो शरीर वृद्ध अवस्थामा पुगेर यो शरीरको नाश हुन्छ। जुन पञ्चतत्वबाट बन्यो, यी पञ्चतत्वबाट बनेको शरीर एक दिन तिनै पञ्चतत्वमा गएर विलीन हुन्छ अनि यो शरीरको, यो पाञ्चभौतिक शरीरको अस्तित्व पनि समाप्त हुन्छ। जसलाई हामीले मेरो शरीर भनेका छौं। हामीलाई यहाँनिर चाहिएको छ म के हो त? त्यो दिनपछि म हराउँछ त? होइन। मेरो शरीर, यो देखिएको हामीले मेरो भनेको शरीर त्यो दिन हराउँछ। जब यो शरीर वृद्ध अवस्थामा पुग्छ तब त्यो मेरो शरीर हराउँछ, तर म भन्ने चीज कहिले पनि हराउँदैन। यो जुन पाञ्चभौतिक शरीर भयो, शरीरका दुई प्रकार हुन्छन्। एउटा स्थूल शरीर र अर्को सूक्ष्म शरीर। स्थूल शरीर भनेको यही पाञ्चभौतिक शरीरलाई स्थूल शरीर भनिन्छ, जो हाम्रा आँखाले, हाम्रा इन्द्रियहरूले प्रत्यक्ष रूपमा देख्न सक्छौं, ग्रहण गर्न सक्छौं। त्यो नै पाञ्चभौतिक शरीर हो। त्यसैलाई हामीले मेरो शरीर भनेर भन्ने गर्छौं। तर त्यो मेरो त हामीले जसलाई मेरो भन्छौं त्यो सदाको लागि मेरो हुँदैन। तर म भन्ने चीज सदाको लागि हुन्छ। र त्यो सूक्ष्म शरीर, अर्को सूक्ष्म शरीर। सूक्ष्म शरीर भनेको हाम्रा आँखाले, हाम्रा इन्द्रियहरूले ग्रहण गर्न सक्दैनौं, अर्थात् देख्न सक्दैनौं। त्यो सूक्ष्म शरीर हो। हामी भ्रममा परिराखेका हुन्छौं। यही शरीरलाई हामीले, देखिराखेको शरीरलाई सब थोक ठानेर हामी भ्रममा परिराखेका हुन्छौं। तर यो बुझ्न जरुरी छ, यो बाहिर देखिने शरीर, यो पाञ्चभौतिक शरीर अनित्य छ। हामीलाई थाहा पनि छ। तर थाहा हुँदाहुँदै पनि हामी भ्रममा परिराखेका हुन्छौं। त्यो कुरा हामीमा सदा सर्वदा आएको हुँदैन। र सूक्ष्म शरीर, जसलाई हाम्रा इन्द्रियहरूले ग्रहण गर्न सकिँदैन,
हामीले देख्न सकिँदैन, यो हो सूक्ष्म शरीर भनेर देखाउन सकिँदैन। त्यो सूक्ष्म शरीर जसलाई हामीले आत्मा पनि भन्छौँ, त्यो कहिले पनि मर्दैन। अब त्यो कस्तो हो त भन्दा गीतामा भगवान कृष्णले भन्नुभयो, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। जसरी हामीले हाम्रो शरीरमा एउटा नयाँ कपडा किनेर लगाउँछौँ, अनि त्यो कपडा लगाउँदा लगाउँदै पुरानो हुन्छ, च्यातिन्छ, र त्यो पुरानो भइसकेपछि त्यो कपडालाई शरीरबाट निकालेर अर्को नयाँ कपडा चेन्ज गर्छौँ, लगाउँछौँ। त्यस्तै त्यो हाम्रो सूक्ष्म शरीर पनि कस्तो छ भने त्यो अविनाशी छ। त्यो शरीरले पनि नयाँ शरीर धारण गर्दछ, हामीले नयाँ कपडा धारण गरे जस्तै। अनि त्यो नयाँ शरीर पहिला सानो हुन्छ अनि विकसित हुँदै हुँदै जान्छ, र पछि जब वृद्ध हुन्छ र त्यो शरीर बुढो भइसकेपछि त्यो शरीरलाई त्यागेर, त्यो शरीरलाई छोडेर त्यो सूक्ष्म शरीर फेरि अर्को नयाँ शरीरमा प्रवेश गर्दछ। त्यो सूक्ष्म शरीर अर्थात् त्यो आत्मा कस्तो हुन्छ त? न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते, न त्यो कहिल्यै जन्मन्छ, न कहिले त्यो मर्दछ। त्यो न पहिला थियो, त्यसको न आदि छ, न पछि हुनेछ, अर्थात् त्यसको अन्त्य छ। त्यसको आदि पनि छैन, अन्त्य पनि छैन। त्यो शाश्वत र अविनाशी चिज हो। यो कुरालाई हामीले बुझ्नु पर्दछ। र त्यो शरीर, त्यो सूक्ष्म शरीर कहिले पनि नाश हुँदैन, सदा सर्वदा रहिरहन्छ। हामीले वास्तवमा म भनेको त्यसैलाई हो। हामीले देखिराखेको शरीरलाई मेरो शब्दको प्रयोग गर्छौं भने वास्तविक म भनेको त्यो सूक्ष्म शरीरलाई हामीले म भनेका हौं। त्यो सूक्ष्म शरीर कहिले पनि नाश हुँदैन, त्यसको जन्म पनि हुँदैन, अन्त्य पनि हुँदैन। त्यसो भएर हामीले यो देखिराखेको जुन पाञ्चभौतिक शरीर, यो मेरो शरीर भनेका हुन्छौं, यो शाश्वत हुँदैन। हामीले जुन वस्तु अविनाशी छैन, अर्थात् एक दिन त्यो वस्तुको अन्त्य हुन्छ, त्यसैलाई यो सदा सर्वदा मेरै अधीनमा छ, यो मेरै हो भनेर हामीहरू मक्ख परिराखेका हुन्छौं। त्यसैको प्रलोभनमा परेर हामीले आफ्नो कर्तव्यलाई बिर्सेका हुन्छौं, जसले गर्दा हाम्रो जीवनलाई नै अन्धकार बनाइदिन्छ। त्यसो भएर मलाई चिन्न आवश्यक छ। हाम्रो भित्र रहेको मलाई अर्थात् त्यो अविनाशी सूक्ष्म शरीरलाई हामीले म भनिराखेका हुन्छौं। यो कुरालाई बुझियो भने हामी कोही पनि भ्रममा पर्नु पर्दैन। र संसारमा आएर हामीले धेरै कुराहरू, विभिन्न ज्ञान, विज्ञान, कला, संस्कृति, साहित्य आदि धेरै कुराहरूको हामी जान्नको लागि प्रयत्न गर्छौं। र जबसम्म आफूलाई जानिदैन, म र मेरोलाई जानिदैन, तब त्यो ज्ञानको पूर्णता हुँदैन। त्यसो भएर हामीले म को हो भन्ने कुरा जान्नको लागि प्रयत्नशील रहनु पर्दछ। यो नै हाम्रो जीवनको परम कर्तव्य हो। हामी यहाँ आएपछि आफूलाई नै नचिनिकन यो संसारबाट जानु पर्यो भने यो संसारमा जन्म लिनुको निरर्थक हुन्छ। हजुरहरूलाई पनि यो कुराले एउटा आफू को हो भन्ने
चिन्तन गर्ने बानी हजुरहरू सबैमा आओस्, यही कामना गर्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।